अठाइस वर्षको दिदी आउनु भएको थियो। गत 12 वर्षदेखिको पिसाब चुहिने समस्या, पिसाब चुहिन्छ भन्दा भन्दा एकदमै कम पानी पिउने उहाँको बानी नै बसिसकेको रहेछ। पानी कम पिउने कारणले गर्दाखेरि पिसाब थैलीमा यति ठुलो ठुलो ढुङ्गा बनेर बसेको थियो। देख्नु ढुङ्गाहरू हेर्नु त कति धेरै ढुङ्गाहरू हजुरले पानी नखाएर होइन पिसाब चुहिने समस्या थियो नि त। तपाईँको लामो समयदेखि पिसाब चुहिने समस्या थियो अनि तपाईँ पानी खान डराउनु भयो, पानी खानु भएन अनि पिसाब थैलीमा त्यो सबै ढुङ्गाहरू जमेर बस्यो। हरेक दिन पेट दुख्ने समस्या, अझ ढुङ्गाको दुखाइ चाहिँ दुख्न थालेपछि सही नसक्नुहुन्छ। अनि त्यो दुखाइ लिएर दिदी आउनु भएको थियो। इमर्जेन्सी अपरेसन गरेर यी सबै ढुङ्गाहरू निकालिएको हो। अझ कति सानसानो ढुङ्गा त सबै मेसिनले नै तान्यो, ठुलो ढुङ्गाहरूलाई यो भाँडोमा सङ्कलन गरिएको हो। यो चाहिँ पिसाब थैली भयो, पिसाब थैलीमै एउटा ठुलो ढुङ्गा त्यसलाई नै फुटाएर त्यसरी निकालियो अनि यो चाहिँ सानो ढुङ्गा अहिले पिसाब त यो एक्सरेमा चाहिँ यसरी देखेको, यो चाहिँ पिसाब थैली हो है त। यसलाई नै फुटालेर अनि यही ढुङ्गालाई फुटालेर यस्तो सानसानो बनाएर निकालेको। सो पिसाब चुहिने समस्या भएर अनि पानी नखाँदा चाहिँ पिसाब थैलीमा यसरी ढुङ्गा जमेर यसरी बस्छ, यो सबैलाई थाहा हुनुपर्छ। पानी हाम्रो जीवनमा कति अमूल्य छ, सबैजनाले पानीको महत्त्व बुझ्नुपर्छ है। स्कुल बेलादेखि नै साना साना बाबु नानीलाई पानीको महत्त्व बारे बुझाउनुहोस् है। उठ्ने बित्तिकै पानी पिउनु भनेको औषधि बराबर हो। मेरो काकाले मलाई सानो हुँदा सधैँ भन्नुहुन्थ्यो कि काकाको पनि बानी थियो, बिहान उठ्ने बित्तिकै टन्न पानी पिउने, एक बोतल पानी भरेर त्यो एक बोतल पानी उठ्ने बित्तिकै काकाले सक्नुहुन्थ्यो। उहाँले मलाई सिकाउनु हुन्थ्यो आफू ठुलो मान्छे हो भने चाहिँ आफ्नो वजनलाई 20 भाग गर्ने, जस्तो म 70 केजी, मैले 20 भाग गर्दाखेरि चाहिँ मेरो 3.5 आउँछ होइन, 70 / 20 3.5 भनेपछि मैले 3.5 लिटर पानी चाहिँ कम्तीमा पिउनु पर्यो। अनि यदि बच्चा हो भने चाहिँ आफ्नो वजनलाई 15 भाग गर्ने, जति आउँछ त्यति पानी चाहिँ कम्तीमा पिउनु पर्यो है। पानी कम पियो भने यसरी पिसाब थैलीमा ढुङ्गा जम्दो रहेछ भनेर पनि कम पानी पिउने मानिसहरूलाई यसको बारेमा बुझाएर प्रशस्त पानी पिउन बारे चाहिँ सिकाउनु पर्यो। हाम्रो घरमा हरेक बाबु नानीलाई यी कुराहरू सिकाउन बुझाउन एकदमै महत्त्वपूर्ण छ। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै गइरहेको छौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा पनि गएर जोडिनु होला, थुप्रै भिडियोहरू त्यहाँ राखिएको छ। सबैजनालाई शुभ दिन, नेप्लिज डक्टर।